मैले वर्तमान सरकारको अवस्थालाई पनि समग्र राष्ट्रिय राजनीतिको दृष्टिकोणबाट हेर्छु। नेपालको समग्र राष्ट्रिय राजनीति नै विकृत दिशामा छ, गलत दिशामा छ। निर्वाचनदेखि नै जुन प्रकारका गठबन्धनहरू सिद्धान्तहीन गठबन्धनहरू भए, त्यसपछि निर्वाचनपछि लगत्तै जुन प्रकारले गठबन्धनभन्दा विपरीतका फेरि सरकारहरू बने, वर्तमान प्रधानमन्त्रीले 3 पटक जसरी गठबन्धन फेर्नुभयो, 18 पटक सम्भवतः 18 पटक मन्त्री परिषद फेर्नुभयो, यसले के देखाउँछ भने नेपालको राष्ट्रिय राजनीति ठिक दिशामा छैन। र त्यसको साथसाथै प्रदेशहरूमा जुन प्रकारको व्यथिति मन परे देखिएको छ, र राजनीतिक दलका नेताहरूले विवाद गर्ने अनि अदालतले राजनीतिमा फैसला गरिदिनुपर्ने जुन अवस्था देखिएको छ, यसले नेपाली जनताले अपेक्षा गरे अनुरूप, नेपालको संविधानले मार्ग निर्देशन गरे अनुरूप नेपालको राजनीति त्यो दिशामा छैन। फलस्वरूप त्यही राष्ट्रिय राजनीतिको एउटा अङ्ग यो सरकारको पनि त्यही हाल हुने नै भयो। संसदको पहिलो र दोस्रो ठुलो दलले चाहिँ सरकारको नेतृत्व गर्न नपाएर चाहिँ यो व्यथित निम्तेको हो र त्यो पनि होइन। यो यसमा मुख्य समस्या के छ भने हामीले राजनीतिक परिवर्तन जुन आशा अपेक्षाका साथ गऱ्यौँ र जुन घोषणाका साथ राजनीतिक दलहरूले आफ्नो सिद्धान्त बमोजिम पार्टीको रूपमा आफूलाई अगाडि उभ्याए, त्यसमा इमान्दारीपूर्वक काम गरेको देखिएन। घोषणापत्रमा एउटा कुरा छ, सिद्धान्त एउटा छ, अनि विपरीत सिद्धान्त भएकाहरू केवल सत्ताको लागि, कुर्सीको लागि, स्वार्थको लागि अँगालो मार्ने, राष्ट्रिय हितलाई पूर्ण रूपमा त्यसलाई व्यवस्था गर्ने अनि आफ्नो स्वार्थलाई राष्ट्रको स्वार्थभन्दा माथि राख्ने र सत्ताको भागबण्डामा रमाउने जुन प्रकारको यो स्वार्थ केन्द्रित राजनीति देखा पर्यो, त्यो समस्याको मूल जड हो जस्तो मलाई लाग्छ। र हामीले नेपालको संविधानमा राष्ट्रिय हितलाई सर्वोपरि राख्नुपर्छ भन्ने मान्यता राख्यौँ र राजनीतिक दलहरूका घोषणापत्र हेऱ्यौँ भने सबैले राष्ट्रियताका कुरा पनि गरेका छन्, तर व्यवहारमा हेर्नुभयो भने सीमाना मिचिन्दा चुप, राष्ट्रको अस्मितामाथि अरूले धाव बोल्दा चुक्क नबोल्ने, असमान सन्धि सम्झौताको पुनरावलोकन गर्ने भनेर संविधानको धारा 51 ड मा हामीले त्यत्रो 8-8 वर्ष लगाएर संविधानमा धेरै बहस गरेर लेख्यौँ, त्यतातिर प्रवेशै नगर्ने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने भन्यो त्यता मतलबै नराख्ने, विदेशी अनुदान र ऋण प्राथमिकताका क्षेत्रमा लिने राष्ट्रको हितलाई ध्यानमा राखेर भन्यो त्यसको कुनै मतलबै छैन। र यस्तो जुन प्रकारको राष्ट्रिय राजनीति भयो नि र यसको प्रतिबिम्ब यत्र तत्र परिरहेको छ र फलस्वरूप अहिले युवा पङ्क्ति त धमाधम एकदम देशलाई नै यो रित्याउने गरेर भन्न पनि सकिन्छ साहित्यिक भाषामा देश छोडिरहेको छ। सुरुमा 79 पुस 10 मा एमाले माओवादीको समीकरण बन्यो, त्यो केही समय पनि टिकेन, फेरि माओवादी काङ्ग्रेस सहितको समीकरण बन्यो, त्यो पनि टिकेन, अहिले फेरि एमाले माओवादी सहितको समीकरण बनेको छ। अब राजनीतिक स्थायित्वको लागि एमाले र काङ्ग्रेस मिल्यो भने चाहिँ राजनीतिक स्थायित्व हुन्छ कि भनेर जनस्तरबाट चर्चा गर्न थालेका छन्, यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? अनि यो सम्भावना त के छ भने यो राजनीतिक दलका नेताहरू जसले कुनै सिद्धान्त नीति आदर्शको बाटोमा नहिँडेर सिद्धान्तहीन गन्तव्यहीन आदर्शहीन जुन यात्रातर्फ राजनीतिलाई धकेलिरहेका छन्, अब त्यस्ता नेताले त जुन बेला जे पनि गर्न सक्छन्, किनभने जब त्यसको कुनै मापदण्ड हुँदैन, त्यसको कुनै सिद्धान्त हुँदैन, त्यसको कुनै निश्चित दिशा हुँदैन, जे गरे पनि भयो त्यो त होला, तर नेपाली काङ्ग्रेस र नेकपा एमाले संयुक्त रूपमा सरकार चलाउने भनेको के, यो एकदमै गम्भीर विचार विमर्श गर्नुपर्ने विषय हो। नेकपा एमाले मार्क्सवादी लेनिनवादी, नेपाली काङ्ग्रेस कथित उदारवादी प्रजातन्त्रवादी, नेकपा एमाले समाजवाद ल्याउन चाहन्छ, नेपाली काङ्ग्रेसले कथित पुँजीवाद कथित उदारवादलाई बलियो बनाउन चाहन्छ, तदनुकूल नै यसका आन्तरिक र बाह्य शत्रु र मित्रहरू छन्। अनि यी दुईवटा राजनीतिक दल मिल्ने भनेको के, देशलाई कता लाने भनेको, कता लाने भनेको, यो नेपाली काङ्ग्रेसको कथित उदारवादी प्रजातन्त्रको बाटोमा लाने भनेको कि अब त्यो बाटो काङ्ग्रेसले छोडेर नेकपा एमालेको मार्क्सवाद लेनिनवादको बाटोमा जाने भने, हामीले संविधान निर्माणको बेला के कल्पना गरेका थियौँ भने राजनीतिक दलहरू आफ्नो दर्शन सिद्धान्त र कार्यक्रमको आधारमा जनताको बिचमा जान्छन् र प्रतिस्पर्धा गर्छन्। जसले बहुमत ल्याउँछ उसले सरकार चलाउँछ, जसले ल्याउँदैन ऊ सशक्त प्रतिपक्षको रूपमा रहन्छ र त्यहाँ सन्तुलन र नियन्त्रणको व्यवस्था हुन्छ भनेर हामीले परिकल्पना गरेका थियौँ। यदि कुनै दलले बहुमत ल्याउन सकेन भने त्यस्तो अवस्थामा समान सिद्धान्त विचार र मार्गदर्शन भएका दलहरू एक ठाउँमा आउँछन् भनेर हामीले बुझेका थियौँ।
तर आज तपाईँले हेर्नुभयो भने कुन राजनीतिक दल कोसँग कहिले मिल्छ भन्नै नसकिने अवस्था छ र जनताले मत दिँदाखेरि पनि तपाईँले गएको निर्वाचनमा देख्नुभयो एकातिर सूर्य हलो छाता एउटै झन्डामा देख्नुभयो एकातिर अर्कोतिर रुख हँसिया हथौडा कलम एउटा झन्डामा देख्नुभयो अनि जनताले मत कुन चाहिँ पार्टीलाई आदर्श मानेर दिने भनेर ठान्ने त्यसैले यस्तो खालको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर देश गजब हुन्छ भन्ने जुन कुरा छ अब भागभन्डा गरी खाउँ ठुल्ठुला दल भनेर त होला नभए देश कतै पनि पुग्दैन विगतमा नेपाली काङ्ग्रेसले 42 देशका भिरकुटी कागज कारखानादेखि हरिसिद्धि टटाल कारखानादेखि कृषि औजार कारखानादेखि लिएर थुप्रै उद्योग धन्दाहरूलाई जसरी नष्ट गर्यो त्यसको सबभन्दा ठुलो आलोचक विरोधी नेकपा एमाले थियो असमान सन्धि समता गर्यो टनकपुर सन्धिदेखि लिएर अनेकौँ सन्धि गर्यो नेपाली काङ्ग्रेसले त्यसको कट्टर विरोधी र आलोचक नेकपा एमाले थियो अब नेकपा एमाले र नेपाली काङ्ग्रेसमा मिलेर अनि के चाहिँ गर्ने त अब के गर्ने कि नेपाली काङ्ग्रेसले उहिले उहिले जुन ती काम गरेका थियो हामीले आलोचना गरेका थियौँ गल्ती गरेछौँ अब हामी महसुस गर्छौँ भन्ने हो कि त्यस्तै नेपाली काङ्ग्रेसले त्यति बेला जबरजस्ती ती कुराहरूलाई अगाडि बढाएर नेकपा एमालेमाथि दमन गरेको थियो जननेता मदन भण्डारीको रहस्यमय स्थितिमा त्रिशुलीमा हत्या हुँदाखेरि पनि जाँचको माग गर्नेलाई उल्टो गोली चलाएको थियो अब कि नेपाली काङ्ग्रेसले त्यति बेला त्यो गल्ती गरिएछ त्यो उसै बेला हुनदिनुपर्ने भन्ने हो कि त्यसकारण यस्ता खालका सिद्धान्तहीन गठबन्धनको यदि सत्ताको भागभन्डा गरिखानेहरूका लागि त अर्थ होला तर यो देश नेपाली जनताका लागि यस्ता कुरा अर्थहीन र सन्दर्भहीन छन्। अब थोरै तपाईँको कुरा गरौँ सर, नेकपा एमालेको उपाध्यक्ष भइसक्नु भएको व्यक्ति अब फेरि डाक्टर भीमरावल कता जानुहुन्छ भनेर निकै चासो र चर्चाको विषय बन्ने गर्छ। तपाईँ पत्रकार सम्मेलन गरेर म अब गम्भीर मोडमा पुगेँ, मैले पाइला चाल्नुपर्ने अवस्था हुनसक्छ, नयाँ पाइला चाल्नुपर्ने भनेर पनि भनिरहनु भएको छ। अब डाक्टर भीमरावल के गर्ने, नयाँ पार्टी खोल्ने भन्ने पनि चर्चा सुनिन्छ, अर्कोतिर नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने र भीमरावल भन्ने पनि सुनिन्छ, खासमा के गर्ने? मैले पत्रकार सम्मेलन त गरेको होइन, मलाई रिपोर्टर्स क्लबमा आमन्त्रण गरिएको थियो, त्यहाँ मैले भनेको थिएँ। त्यो कुन सन्दर्भमा भनेको थिएँ भने गोदावरीमा भएको नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा मेरो परिचय पत्रसम्म जारी गरिएन, त्यो मेरो हक अधिकारमाथिको कुल्चिने काम थियो र त्यो अन्यायपूर्ण थियो। त्यो देखेपछि मलाई घटचेडेर एउटा मोडमा पुर्याएको मैले महसुस गरेको छु, मैले भनेको त्यो हुनु पनि हो, तर त्यसको अर्थ मैले तत्कालै कुनै नयाँ दल खोल्छु या नेकपा समाजवादीमा जान्छु भनेर न मैले खुला भनेको छु, न त्यो दिशामा मैले कुनै सङ्केत गरेको छु, केही पनि मैले गरेको छैन। तर एउटा राजनीतिक कर्मीको हैसियतबाट यो नेकपा एमालेमा जुन मैले 50 दृढतापूर्वक काम गरेँ, अनेक सङ्घर्षका आरोह अवरोह अनेक दमनका चरणहरूबाट अगाडि बढेर यसमा कहीँ हजारौँ यसका कार्यकर्तासँगै पसिना बगाएँ, अझै पनि मैले यो पार्टी ठिक दिशामा जाओस्, यसका कार्यकर्ताहरू देशभक्त भएर हिँडुन्, जनताका अगाडि गरेका वाचा प्रतिज्ञा अनुरूप यिनीहरूको व्यवहार होस् भन्ने मैले भनेको हो। अब त्यो कुरा मेरो राजनीतिक दृष्टिकोण अहिले पनि जारी छ, तर यसलाई संगठनात्मक रूपमा कसरी कार्यरूप दिने मान्छेले प्रश्न सोध्छन्, नेकपा एमालेमा त कुनै भूमिका छैन, तपाईँका त्यो दृष्टिकोणहरू कसरी कार्यान्वयन हुन्छन् भनेर मान्छेहरूले जुन सोध्ने गर्छन्, त्यसको उत्तरको खोजीमा म पनि छु। नेकपा एमाले एमाले नेतृत्वले तपाईँलाई सदस्यता वितरण पनि गर्दैन, एउटा पार्टीको सदस्य समेत गर्दैन भने तपाईँ पार्टीमा बसिरहनुको औचित्य छ र भन्ने प्रश्न हुन्छ नि त। पार्टीको सदस्यता त अहिले नेकपा एमालेको जुन नेतृत्वले त्यो व्यवहार गर्यो उहाँहरूले दिएको त होइन मलाई, मैले यो देश र जनताको हितमा कम्युनिस्ट पार्टीका त्यति बेलाका काम कुरा घोषणा देशको हित जनताको हित न्याय समानता अधिकारको लागि जुन उसले कुरा अगाडि सारेको थियो त्यो देखेर मैले झ्यालखानाभित्र रहेको बेला सदस्यता लिएको हो। तर अब फेरि राजनीतिक दल भनेको यो हजारौँ व्यक्तिहरूको पसिनाबाट बनेको सबैको साझा घर हो, यो कुनै व्यक्ति विशेषको र कुनै मान्छे विशेषको हुँदैन यो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै कुनै मान्छेहरूले सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर मौका परेको बेला यो पार्टी मानौँ कि अरू कसैको होइन जस्तो खालको स्थिति सिर्जना गरिदिन्छ, तर त्यो स्थिति सिर्जना गरे पनि त्यो चिरस्थायी हुन सक्दैन, त्यसकारण
मैले नेकपा एमाले भनेको यो त हजारौँ हजारौँ मानिसहरूको योगदानबाट बनेको भावनाले यो देशको लागि तदनुकूल उपयोगी होस् भन्ने मेरो सोचाइ हो, चाहना हो। तर यस्तो सोच चाहना हुँदा पनि तपाईँले भन्नुभएको जस्तो सदस्य त म हुँ, सधैँ छु अहिले पनि नेकपा एमालेको, महाधिवेशन प्रतिनिधि परिषदको पनि म सदस्य हुँ, महाधिवेशनमा त म चुनावै लडेको थिएँ उम्मेदवार भएर अध्यक्ष पदमा। त्यसैले अब मैले अरू थुप्रै देशभरिका कार्यकर्ताहरू, यस पार्टीका थुप्रै योगदान गर्ने व्यक्तिहरू सबैसँग यो विषयमा मेरो छलफल परामर्श जारी नै छ। अब यस क्रममा देश र जनताको लागि बोल्ने, जनताको पक्षमा बोल्ने, देशको हक अधिकारको पक्षमा बोल्ने, आजको जटिल अन्तर्राष्ट्रिय परिस्थितिमा एउटा संवेदनशील भू राजनीतिमा रहेको नेपालको स्वाधीनता स्वतन्त्रताको पक्षमा बोल्ने मेरो राजनीति त त्यो दृढतापूर्वक अगाडि निरन्तर नै छ। जहाँसम्म तपाईँले संगठनात्मक जिम्मेवारीको कुरा गर्नुभएको छ, अब त्यो सम्बन्धमा के गर्ने कस्तो गर्ने त्यो छलफलको क्रममै छु म। गृह जिल्ला अछामतिर सुदूरपश्चिमतिर पुगेर नेता कार्यकर्ताको मनोभावना बुझ्ने छलफल गर्ने गर्नुभएको छ कि छैन? म भर्खरै मात्रै आएको, म झन्नै चार हप्ता पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल त्यति बेलाको, अब अहिले पश्चिम लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश का विभिन्न ठाउँहरूमा मैले थुप्रै कार्यकर्ताहरू, पार्टीसँग सम्बद्ध व्यक्तिहरूसँग यस सम्बन्धमा छलफल पनि गरेको छु, उहाँहरूका धारणा पनि सुनेको छु। अब उहाँहरूका विभिन्न धारणा छन् र प्रमुख कुरा के हो भने हामीले संगठनात्मक रूपमा देश र जनताको लागि जुन पाइला चाल्यौँ त्यो पाइला दृढतापूर्वक टेकिरहनुपर्छ भन्ने उहाँहरूको प्रमुख सुझाव छ। अब त्यो पाइला टेकिरहँदा देश र जनताको पक्षमा र हामीले अवलम्बन गरेको समाजवाद उन्मुख प्रणाली जुन हामीले ल्याउँछौँ भनेको छ नेपालको संविधानमा, त्यो अहिले तत्काल समाजवाद नआए पनि त्यो दिशातर्फ अग्रसर हुनुको लागि निरन्तर अगाडि बढिरहनुपर्छ र त्यसको लागि अरू जनता कार्यकर्ताहरूबाट समर्थन प्राप्त जुटाइरहने, समर्थन प्राप्त गरिरहने काममा पछि हट्नु हुँदैन भन्ने उहाँहरू धेरैको धारणा रहेको छ।